मन्दिरबाट ल्याइएको प्रसाद सबैले हेर्दा हेर्दै एकाएक रगतमा परिणत भयो। रगतमै पत्याउन सक्नुहुन्छ के यस्तो पनि होला? कसैले सुन्नु भएको छ कहिले? मन्दिरबाट प्रसाद ल्याइयो र त्यो प्रसाद रगतमा परिणत भयो। हेर्दा हेर्दै प्रसाद नै, फेरि प्रसाद नै। कहीँ हुन्छ होला यस्तो? जस्तै हामी कहिले मन्दिरबाट अथवा कहीँ कतै सत्सङ्ग भइरहेको हुन्छ, हामीले प्रसाद लिएर आउँछौँ। त्यो प्रसाद घरमा लिएर यसो सेवन गर्न भनेर खोज्दाखेरि वा कसैलाई बाँड्न खोज्दाखेरि रगत। कहीँ हुन्छ होला यस्तो? यदि हुन्छ भने किन हुन्छ त? हुँदैन भने किन हुँदैन? हुन्छ भने किन हुन्छ? के यस सम्बन्धी घटनाहरू छन् त? प्रिय महानुभाव, थुप्रो घटनाहरू छन् यस सम्बन्धी, थुप्रो घटनाहरू छन्। मन्दिरबाट भगवानको वा कुनै देवताको प्रसाद भनेर ल्याइयो, तर त्यो प्रसाद रगतमा परिणत भयो। प्रसादै भनेर ल्याइएको, प्रसाद आफ्नै हातले लिएको, तर घरमा आउँदा रगतमा परिणत। आखिर किन प्रसाद रगतमा परिणत हुन्छ त? के कारणले गर्दाखेरि? वा यस्तै पिपमा, रगतमा, दुर्गन्धित चिजमा किन परिणत हुन्छ प्रसाद? नहुनु पर्ने हो नि। प्रसाद भनेको त एकदम पवित्र, एकदम शुद्ध, भगवानलाई अर्पण गरिएको। त्यसै प्रसादमै यस्तो रगत देखिन थाल्यो, प्रसादमै यस्तो पिप देखिन थाल्यो भनेदेखि त अबुई के कुरा शुद्ध होला त्यसो भए? के पुजारीहरूले गलत काम गरे कि? एक त भगवानको मन्दिरमा यस्तो किसिमको रगत मांस भोग कदापि लाग्दैन। पत्रम पुष्पम फलम तोयम, सागपात फलफुल जल चढाइन्छ। हो कुनै देवी देवता वा भूत प्रेतलाई यदि भोग लगाइएको छ भने त्यहाँ मांस मदिराको प्रयोग हुन्छ, त्यो छुट्टै कुरा। तर यहाँ त भगवानको मन्दिर, त्यो पनि कृष्ण भगवानको मन्दिर। ल अचम्म, अचम्मै। कृष्ण भगवानको मन्दिर वा विष्णु भगवानको मन्दिरमा कहिले पनि मांस रगत भोग लाग्दैन। यो कल्पना पनि गर्न सकिन्न। तर पनि प्रसादमा रगत देखियो, अब के गर्ने? ल यस्तो नि हुन्छ कहीँ? त प्रिय भक्त भागवत, सर्वप्रथम त हामीले हात जोडेर भगवानको प्रसादलाई प्रणाम गर्नुपर्छ। प्रसादलाई हामीहरूले कदापि त्यस्तो नेत्रले हेर्नुहुन्न, दूषित नेत्रले हेर्नुहुन्न। गीतामा स्वयं श्रीकृष्णले बताउनु भएको छ, मच्चितः सर्वदुर्गाणि मत्प्रसाद तरिष्यसि। मच्चित सर्वदुर्गाणि मत्प्रसाद तरिष्यसि। मेरो प्रसादले नै सम्पूर्ण दुःखबाट तर्छ है अर्जुन। यदि यो संसारमा हामी यो संसारको जति पनि दुःख कष्ट छ त्यो सम्पूर्ण दुःखबाट तर्न चाहन्छौँ भने हामीहरूले राधा कृष्णको प्रसाद लिनुपर्छ, श्रीहरिको प्रसाद लिनुपर्छ। प्रसाद धेरै रूपमा छ। प्रसाद भनेको कृपा, यथार्थमा भन्नुपर्दा। र कलियुगमा त विशेष गरी भगवान भोजन रूपी कृपाको रूपमा प्रकट हुनुभएको छ। प्रसादे सर्व दुःखानां हनिरस्योपजायते। सम्पूर्ण दुःख कष्टहरूलाई नाश गरिदिने भगवानको प्रसाद। कलियुगमा त जस्तै जगन्नाथपुरीमा हामी गयौँ भनेदेखि त त्यहाँ प्रसादलाई भगवत स्वरूप मानिन्छ। भगवानलाई भोग लगाइएको जुन प्रसाद छ त्यो वास्तवमा भन्नुपर्दा स्वयं भगवत स्वरूप हो। र कसैले प्रसादलाई अनादर गर्नुहुन्न। प्रसादलाई अनादर गर्नु भनेको पनि ठुलो अपराधमा मानिन्छ। भजनका 64 अङ्गमध्ये एउटा अङ्ग हो प्रसाद सेवन गर्नु प्रत्येक दिन। भगवानलाई अर्पण गरेको नै प्रसाद सेवन गर्नु। तर यहाँ प्रसङ्ग त बडा अजीबको प्रसङ्ग आयो कि अब भगवानलाई अर्पण गरेर कसैले दिएको मन्दिरबाट ल्याएको प्रसाद नै अब रगतमा परिणत हुन्छ भनेदेखि अब यो भने के हो त? हैन, भूत प्रेत पिचास वा कुन चाहिँ त्यस्तो राक्षसी तत्त्वले प्रसादमाथि आक्रमण गर्न सक्छ? त एउटा सत्य घटना म यहाँलाई सुनाउन जाँदैछु। यो एकदमै घटना नै हो, यथार्थ घटना। यथार्थ घटना। कसैलाई यस्तो पनि लाग्न सक्ला कि यो जुन प्रवचनको उद्देश्य भनेको छुवाछुतलाई अलिकति प्रमोट गर्ने हो कि भन्ने कसैको मनमा लाग्न सक्ला। तर यस्तो होइन। यथार्थमा
शास्त्र महापुरुषको वचन र यथार्थ घटनाहरूलाई नै प्रस्तुत गरिएको हाम्रो उद्देश्य कुनै छुवाछुतलाई भनिन्छ नि संरक्षण गर्ने होइन यथार्थमा। हेर्नुहोस्, तर शास्त्रको कुरो भगवानको बाणी त हामीले विश्वास गर्नु पर्यो। किन प्रसाद रगतमा बदलियो त? यस सम्बन्धी म एक दुईवटा घटना यहाँलाई सुनाउँछु, यथार्थ घटना। त प्रिय भक्त भागवत, वृन्दावनमा सिद्ध कृष्णदास बाबाजी महाराज हुनुहुन्थ्यो, बडा प्रसिद्ध बाबाजी, भजनानन्दी चैतन्य महाप्रभुको यस गौडिया मार्गका। अनि उहाँका एक शिष्य हुनुहुन्थ्यो जसको नाम थियो बलराम दास बाबा। 40 वर्षको उमेरमा दीक्षा लिनु भए तापनि छिट्टै नै उहाँमा वैराग्य प्राप्त भयो र त्यसपछि सर्वथोक त्यागेर ब्रजधाममा झाडु मण्डलमा भजन गरेर बस्नुहुन्थ्यो, भागवत कथा गर्नुहुन्थ्यो। बडा सिद्ध हो। अब सिद्ध भनेको के? सिद्ध भनेको जसले प्रत्येक क्षण राधा रानीको अनुभूति गर्ने, राधा रानीसँग जसको कुराकानी हुने, भगवानसँग जसको संवाद हुन्छ, उहाँहरूलाई सिद्ध भनिन्छ। त्यस समय मधुसूदन गोस्वामी राधा रमणजीको मन्दिरको पुजारी हुनुहुन्थ्यो। राधा रमण भनेको वृन्दावनको अत्यन्त प्रसिद्ध मन्दिर हो, जहाँ स्वयं नेपालबाट ल्याइनुभएका शालिग्राम भगवान राधा रमणका रूपमा प्रकट हुनु, आज पनि पूजित हुनुहुन्छ। बडा प्रसिद्ध मन्दिर हो, हामी दर्शन गर्न सक्दछौँ। गोपाल भट्ट गोस्वामीजीले पूजा गर्ने गर्नुहुन्थ्यो राधा रमणजीको। त राधा रमणजीका पुजारी हुनुहुन्थ्यो मधुसूदन गोस्वामी। अनि बलरामदास बाबाजी महाराज राधा रमणजीको दर्शन गर्नको लागि जाने गर्नुहुन्थ्यो। ध्यान दिएर सुनौ है। र बलरामदास बाबाजी महाराज त्यो समयमा त्यस्तै 85-90 वर्षको हुनुहुन्थ्यो, बडा वयोवृद्ध हुनुहुन्थ्यो। अनि उहाँको शरीरमा केवल अस्थि मात्र देखिन्थ्यो, अस्थि, एकदम दुब्लो पातल वृद्ध। अब 85-90 वर्ष भने कस्तो, एकदम वृद्ध, अस्थि मात्र देखिने। तर पनि सिद्ध बलरामदास बाबाजी महाराज स्त्रीदेखि यति टाढा बस्नुहुन्थ्यो, यति टाढा बस्नुहुन्थ्यो कि राधा रमणजीको मन्दिर दर्शन गर्नको लागि जाँदाखेरि पनि उहाँका जो शिष्यहरू हुनुहुन्थ्यो, शिष्यहरूले त्यहाँबाट पहिला स्त्रीहरूलाई साइड लगाउनु पर्थ्यो। माताजीहरू तपाईँ साइड बस्दिनुहोस्, पर बस्दिनुहोस्, पर। त जब माताजीहरू धेरै पर गएर बस्नुहुन्थ्यो, अनि त्यसपछि बल्ल सिद्ध बलरामदास बाबाजी महाराज अनि राधा रमणजीको दर्शन गर्नको लागि भनेर जानुहुन्थ्यो। स्त्रीहरू नजिकै आउन पाउनुहुन्न थियो, बडा एकदम सावधानी। अनि मधुसूदन गोस्वामी महाराजले, जो पुजारी हुनुहुन्थ्यो मधुसूदन गोस्वामीजी, उहाँले चाहिँ अनि त्यसपछि सिद्ध बलरामदास बाबाजी महाराजले एक दिन प्रश्न गर्नुभयो, बाबुजी महाराज, हजुर त यस्तो वयोवृद्ध हुनुहुन्छ, शरीरमा अस्थि मात्रै छ, तर पनि हजुर किन यति धेरै स्त्रीदेखि भयभीत हुनुहुन्छ, किन डराउनुहुन्छ स्त्रीहरूसँग भनेर सोध्नुभयो। अनि बलरामदास बाबाजी महाराजले बडा सुन्दर उपदेश दिनुभयो, सुन्दर उत्तर दिनुभयो। सबैले ध्यान दिएर सुनौ। उहाँले भन्नुभयो, यो चैतन्य महाप्रभुको आदेश हो। महाप्रभुले भन्नुभएको छ, आकारादपि भेतव्य स्त्रीणां विषयिणामपि। चैतन्य चरितामृतमा स्पष्ट बताइएको छ नि महाप्रभुको उपदेश। जबसम्म यो देहमा हड्डी मांस रगत रहन्छ तबसम्म कामवृत्ति जाग्न सक्दछ। त्यसकारणले गर्दा म देवी वर्गहरूबाट टाढा बस्दछु भनेर उत्तर दिनुभयो। मधुसूदन गोस्वामी आनन्दित हुनुभयो उत्तर सुनेर। स्त्री सङ्घदेखि धेरै टाढा बस्नुहुन्थ्यो बलरामदास बाबुजी महाराज। अब हाम्रो प्रसङ्गमा आउँ। एक दिन बलरामदास बाबाजी महाराजले एउटा प्रसादमा, भगवानको मन्दिरबाट ल्याएको प्रसादमा दृष्टिपात गर्दाखेरि रगतमा परिणत भयो। प्रसङ्ग यस्तो छ, सिद्ध बाबा हुनुहुन्थ्यो, सिद्ध सन्तमा यो शक्ति हुन्छ। किनभने हामीले अघि नै चर्चा गऱ्यौँ, सिद्ध भनेको जसको भगवानसँग प्रत्यक्ष सम्पर्क हुने, जो सिद्ध के, अब अनेक सिद्धि प्राप्त। त्यस समयमा वृन्दावनमा नीलमणि गोस्वामीजीले जब पनि आफ्नो घरमा कुनै वैष्णव तिथि पर्वको आयोजना गर्नुहुन्थ्यो, तब प्रसाद झाडु मण्डलका साथमा सिद्ध बलरामदास बाबाजी महाराजलाई पठाउने गर्नुहुन्थ्यो। जब पनि आफ्नो घरमा सत्सङ्ग भोग भण्डाराको कार्यक्रम हुन्थ्यो, प्रसाद दिएर पठाउनुहुन्थ्यो सिद्ध बलरामदास बाबाजी महाराजलाई। एकपटक के भयो भन्दाखेरि
त्यस्तै कुनै एक तिथिमा भोग भण्डारा भएको थियो र केही प्रसादी सिद्ध बलरामदास बाबुजी महाराजलाई पठाइदिनु भएको थियो झाडु मण्डलका भक्तहरूको मार्फतबाट। बलरामदास बाबुजी महाराज त्यस समयमा भजन गर्दै हुनुहुन्थ्यो, भजनमा हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो भन्दा एकछिनपछि म प्रसाद लिउँला यो भजन समाप्त गरेर। त्यसपछि प्रसादलाई उहाँले चाहिँ त्यो जुन हुन्छ त्यो जालीले बनाइएको हुन्छ त्यो दलिनमा झुन्ड्याउनको लागि कि सामानहरू यस्तै प्रसाद यस्तै केही झुन्ड्याएर राख्नको लागि त्यो बनाइने गरिन्छ, हो त्यहाँ झुन्ड्याएर राखिदिनु भयो, जाली भनौँ न। अनि त्यो प्रसादमा यसो एकछिन आफ्नो दृष्टिपात गर्नुभयो, भजन गर्दै हुनुहुन्थ्यो। उहाँले दृष्टिपात मात्र के गर्नुभएको थियो, प्रसादबाट एकाएक रगत चुहिन थाल्यो, एकाएक। एकदमै सत्य घटना हो यो, कुनै बनावटी कल्पित घटना होइन, प्रसिद्ध घटना हो। प्रसादबाट एकाएक रगत चुहिन थाल्यो। अनि त्यसपछि आएर सिद्ध बलरामदास बाबुजी महाराजले तुरुन्तै भक्तहरू पठाएर नीलमणि गोस्वामीलाई बोलाउनु भयो। नीलमणि गोस्वामी आउनुभयो, दुवैजना एकअर्कालाई प्रणाम गर्नुभयो, आसनमा बसाल्नुभयो नीलमणि गोस्वामीलाई। अनि त्यसपछि आएर बलरामदास बाबुजी महाराजले सोध्नुभयो, गोस्वामीजी हजुरले मलाई यस्तो प्रसाद पठाएर मलाई मार्न खोज्नुभएको हो? गोस्वामीजी छक्क पर्नुभयो, बाबुजी मबाट कहाँ त्यस्तो पाप हुन्छ र, मैले त्यस्तो गरेको छैन, मैले त हजुरलाई एकदम शुद्ध प्रसाद पठाएको छु। अनि त्यसपछि आएर बलरामदास बाबुजी महाराजले भन्नुभयो, तपाईँले पठाइदिनु भयो प्रसाद एकचोटि हेर्नुहोस् त। यसो हेर्नुहुन्छ त गोस्वामीजीले, प्रसाद त रगतमा परिणत भएको छ। छक्कै पर्नुभयो, ओहो ल होइन यो के भयो, के भइरहेछ यो, कसरी यस्तो भयो? बाबुजी मैले त हजुरलाई प्रसाद नै पठाइदिएको, भगवानको प्रसाद भोग लगाएको, यो कसरी रगतमा परिणत भयो? यो त बडा अचम्मको कुरो। उहाँले हेर्नुभयो प्रसाद, उहाँले नै पठाइदिनु भएको प्रसाद छ, तर प्रसादबाट त रगत निस्किरहेको छ। एकदम आश्चर्य लाग्यो। बलरामदास बाबुजी महाराजले हात जोडेर भन्नुभयो, गोस्वामीजी आइन्दा मलाई यो प्रसाद नपठाइदिनु होला यस्तो, म त सुखा रोटीको भोक हो, 2-4 टुक्रा रोटीको जुन टुक्रा छ त्यो दिनु होला, मलाई यस्तो नपठाइदिबक्सोस् भनेर भन्नुभयो। अब यता गोस्वामीजीलाई बडा एकदमै चिन्ता पर्यो, होइन कसरी यस्तो भयो, कदापि यस्तो हुँदैन थियो, के कारणले भयो? भगवानलाई भोग लगाएको प्रसाद रगतमा परिणत भएको छ। एकदम अचम्मै भयो, उहाँको मन, उहाँको दिमाग तिर्मिरहन थाल्यो। अब अनुसन्धान त गर्नु पर्यो, के कारणले यस्तो भयो, भोग लगाउनेले गल्ती गर्यो कि? अब त्यस समय वैष्णव समाजमा यस्तो कडा, वैष्णव समाजमा त्यो समय अहिले पनि एक त भगवानलाई कहिले पनि यस्तो किसिमको निषिद्ध चिज भोग लाग्दैन। भगवानलाई रगत मांस अन्डा कहिले भोग लाग्दैन। राधा कृष्ण लक्ष्मीनारायण सीतारामलाई कहिले पनि भोग लाग्दैन। होला कुनै देवी देवतालाई लाग्ला, भूत प्रेतलाई लाग्ला, तर वैष्णव परम्परामा कहिले पनि लाग्दैन। भोग चढ्दैन यस्तो किसिमको अस्पृश्य। पुजारीहरूसँग सोधियो, सबैजनासँग खोजी गरियो, भोग तयार गर्नेहरूसँग सबै अनुसन्धान, एकदम बृहत अनुसन्धान भयो। अब चान्चुन कुरा थियो त, अब प्रसाद रगतमा बदलिनु भनेको त त्यो त धेरै ठुलो एकदमै अचम्मेको कुरो भयो, एकदमै हल्ला मचियो, होइन कसरी भयो के भयो यो, एकदम त्यसको चाहिँ अनुसन्धान त भयो निश्चित रूपले। अनुसन्धान गर्दै जाँदा बडा अचम्मको कुरा फेला पार्यो। सबैले ध्यान दिएर सुन्नु होला, बडा अचम्मको कुरा, पत्याउन सकिन्न तर अचम्मकै कुरा भयो। के भयो भन्दाखेरि त्यो प्रसाद बनाउनको लागि कलकत्ताका वेश्यावृत्तिमा संलग्न रहेका केही महिलाहरूले स्पोन्सर गर्नुभएको रहेछ, अर्थात् दान दिनुभएको रहेछ। पछि अनुसन्धान गर्दै जाँदा पत्ता लाग्यो। अब लाग्यो ती महिलाहरूलाई, ओहो अब हामीले पाप गरेर धन कमाएका छौँ, पापाचरण गरेर अब हामी शुद्ध बन्छौँ होला, यसो वैष्णवलाई भोजन गराएर, यसो साधु सन्तहरूको सेवा गराएर दिउँ न त भनेर वेश्यावृत्तिबाट आर्जित गरिएको धन त्यो सेवामा, सत्सङ्गमा दान दिएको रहेछ। अनि त्यसैले भोग बनाएर भगवानलाई भोग लगाइरहेछ।
बाँडिया रहेछ। अनि बलरामदास बाबाजी महाराजलाई पनि त्यही प्रसाद पठाइया रहेछ। त जब यो पत्ता लाग्यो त्यसपछि ओहो ल हो ल एकदम सत्य। त वेश्याहरूद्वारा अर्जित धनद्वारा तयार पारिएको प्रसादमा पाप रहेछ भनेर बुझ्नु पर्यो। अब यो सबैले ठम्ब्याउन सक्दैनन्, सबैले छुट्याउन सक्दैनन्, सामान्य व्यक्तिहरूले यो देख्न सक्दैनन्, तर सिद्ध सन्त महापुरुषले ठ्याक्कै छुट्याइदिन सक्नुहुन्छ। ल हेरौँ न, यो घट्टामा सिद्ध बलरामदास बाबाजी महाराजले ठ्याक्कै छुट्याइदिनु भयो रगतको रूपमा पापलाई, हो कि होइन? त प्रिय भक्तबाबुले एकदम सत्य हो। हामीले जुन प्रसाद सेवन गर्दछौँ त्यो प्रसादको स्रोत जान्नु आवश्यक छ। अब अहिले आजकल त सबैतिर भण्डारा भइरहेको हुन्छ, यहाँ पनि प्रसादी त्यहाँ पनि प्रसादी, भगवानको प्रसादी। नलिउँ भने पनि कसरी नलिउँ, लिउँ भने पनि कसरी लिउँ? किन भन्दाखेरि हुनसक्छ यस्तै यस्तै पाप कर्मद्वारा दान गरिएको, वेश्याहरूद्वारा दान गरिएको, भ्रष्टाचार गरेर दान गरिएको हुन्छ नि। मानिसहरूको स्वभाव के हुन्छ भन्दाखेरि मैले पाप गरेर यत्रो पैसा कमाएँ, अब बच्नु त पर्यो, शुद्ध हुनु पर्यो, त भगवान्लाई दान दियो भनेदेखि भक्तहरूलाई खुवायो भने चाहिँ शुद्ध हुन्छ अरे। हो पनि, ब्राह्मणहरूलाई दान दियो, भगवान्लाई अर्पित गरियो, वैष्णवहरूलाई भोजन गरायो भनेदेखि आफूले जुन धन कमाउँदाखेरि गरेको पाप त्यसबाट मुक्त भइन्छ अरे। यो सत्य हो, मुक्त भइन्छ, एकदम मुक्त भइन्छ, पापबाट मुक्त भइयो। तर अचम्मको कुरा, जसले त्यो सेवन गर्यो उनलाई चाहिँ फेरि उनीहरूको पाप सर्ने भयो। ल होइन? त्यस कारणले गर्दाखेरि जो यथार्थमा आध्यात्मिक जीवनमा अगाडि बढिरहनु भएको छ, एकदमै सिरियस हुनुहुन्छ, उहाँहरूले जहीँ तहीँ गएर भण्डारा गर्नुहुन्न। एकदम यो सत्य कुरा हो, जहीँ तहीँ गएर भण्डारा गर्नुहुन्न। आज पनि हामी यस्ता महान सन्तहरू देख्न सक्दछौँ जो जहीँ तहीँ गएर भोग भण्डारा गर्नु, भोजन भण्डारा गर्नुहुन्न। तब गर्ने के त? कसैले प्रसाद भनेर दिनुहुन्छ, सेवन गर्ने कि नगर्ने? भगवानको प्रसादलाई नाइ भन्यो भने त्यो फेरि पाप हुन्छ, अपराध हुन्छ। अघि नै हामीले कुरा गऱ्यौँ, मच्चित सर्वदुर्गाणी मत प्रसाद तरिसे। भगवानको प्रसाद कहिले पनि नाइ भन्नु हुन, नाइ भन्यो कि अपराध लाग्यो। अब प्रसादको अपराध फेरि नरक जानु पर्दछ, होइन? अब लिउँ भनेदेखि यस्तो किसिम। अब के गर्ने? यस प्रसङ्गमा फेरि अर्को एउटा घटना छ, अर्को एउटा बडा अद्भुत घटना छ। तब यस्तो स्थितिमा के गर्ने? यदि कसैले प्रसाद भनेर दिनुभयो तर त्यो प्रसादको स्रोत अनिश्चित भयो, अब प्रसाद नलिउँ भने पाप लागेर नरक गइएला। अब प्रसाद लिउँ भनेदेखि अब त्यो प्रसाद तयार पारिएको स्रोत के हो थाहा छैन। अब यस्तै वेश्यावृत्ति स्रोत हो कि, अब भ्रष्टाचार हो कि, पशुवध हो कि, अब मादक पदार्थ विशेष लिक्वर होइन रक्सी चुरोट बेचेर आएको धन हो कि? संसारमा त धन आर्जन गर्ने अनेक तरिका छ नि, पापमय तरिका अनेक तरिका छ। त के भनेको छ भन्दा शास्त्रमा पापमय कर्मद्वारा जुन धन आर्जन गरिन्छ त्यो अन्नमा गएर बस्दछ, चाहे अन्न होस् चाहे धन होस्, त्यो पाप त्यसमा आएर बस्दछ। जसले त्यो धन वा त्यो अन्न सेवन गर्दछ ऊ त्यो पापको भागी बन्दछ। जस्तै मानौ यदि कसैले वेश्यावृत्ति गरेको धनलाई खान्छ, कसैले दियो वेश्यावृत्तिको धन उसले खायो भनेदेखि अब त्यो वेश्यावृत्तिको पाप उसलाई लाग्यो। यदि कसैले हत्या गरेर, प्राणी हत्या, पशु हत्या गरेर जुन आएको धन छ त्यो धन वा त्यो अन्नलाई सेवन गर्यो भनेदेखि उसलाई प्राणी हत्याको पाप लाग्यो, कर्म लाग्यो। कर्म आउँछ, अन्नमा कर्म छ। यो कुरा आजकल मानिसहरू विश्वास गर्दैनन्, तर यथार्थ घटना हो, यथार्थ घटना हो, यथार्थ यो सत्य। साइन्सले नै यो कुरा प्रुभ गरोस्, अनुसन्धान गरोस्। गुड अन्नले यति छिटो कर्मलाई टिप्दछ, सोच्दछ, त्यसको वर्णन गरेर साध्य छैन। त के भइदियो भन्दाखेरि एकचोटिको घटना, प्रसिद्ध गोविन्ददेवको मन्दिरमा एउटी वेश्या थिइन्, धेरै पर दुर्गम ठाउँ कि। उनले सुनिन्छन् यदि कसैले गोविन्दजीलाई आफूले कमाएको धन अर्पण गरेमा, भोग लगाएमा पापबाट मुक्त भइने भनेर सुनेकी रहेछन्, यस्तै साधु सन्तको मुखारबिन्दबाट। त्यसपछि आएर उनी वृन्दावनमा आइन्। वृन्दावनमा आएर चाहिँ अनि आफूले जुन कमाएको धन सम्पत्ति सबै ल्याइन्।
अनि गोविन्ददेवको मन्दिरमा प्रशासनलाई गएर दिँदै भनिन्, मैले जीवनमा कमाएको यो धन सम्पत्तिले म गोविन्दजीको सेवा गर्न चाहन्छु, भोग भण्डारा गर्न चाहन्छु, सन्त भागवतहरूलाई प्रसाद खुवाउन चाहन्छु भनेर भनिन्। अनि त्यसपछि के भयो भन्दाखेरि अब योभन्दा अगाडि घटनाहरू घटेको थियो कि धनको स्रोत यदि सही नभएमा, पाप कर्म यदि धनको स्रोत भएमा भगवान्लाई भोग लाइँदैन थियो, त्यो स्वीकार गरिँदैन थियो। अहिले पनि वास्तवमा वृन्दावनतिर यो नियम छ, कति मन्दिरहरूमा अहिले पनि छ यो नियम, स्रोत खोजिन्छ। ठिक छ, तपाईँ भगवान्लाई अर्पण गर्न चाहनुहुन्छ धन, तर यो धन तपाईँले कहाँबाट कमाउनु भयो? धनको स्रोत के हो भन्नुहोस्? यदि वेश्यावृत्तिबाट कमाएको, जाँड रक्सी बेचेर कमाएको, मांस आदि इत्यादि बेचेर कमाएको, भ्रष्टाचार गरेर कमाइएको विविध किसिमका यो शास्त्रमा निषिद्ध कर्म, पाप कर्म भनेर जुन बताइएको छ, त्यो कर्म गरेर यदि कमाइया छ भनेदेखि भोग लाग्दैन अथवा स्वीकार्य हुँदैन, दान स्वीकार्य हुँदैन, दान स्वीकार्य हुँदैन, अस्वीकार्य हुन्छ। अनि त्यसै गरेर प्रशासनले सोध्नुभयो, मन्दिर प्रशासनले, कि माताजी तपाईँले यो जुन धन ल्याउनु भयो यो धनको स्रोत के हो भनेर स्रोत खोज्दाखेरि अब उनले सत्य कुरा बताइन्, हेर्नुहोस् म त वेश्या हुँ, मैले पाप कर्म गरेको छु, वेश्यावृत्ति गरेको छु, त्यसबाट अकुत धन कमाएको छु, अब मलाई यो धनले पोल्न थाल्यो, म सन्तुष्ट छैन, मलाई जीवनमा म दुखी छु, म भगवान्को सेवा गर्न चाहन्छु, बस म उहाँको सेवामा दिन चाहन्छु। र त्यसपछि पुजारीहरूले है यस्तो पाप कर्म गरेको धन पनि गोविन्दजीलाई चढाउने, पहिला पहिला यस्तो यस्तो घटनाहरू घटेको छ, हुँदैन भनेर चाहिँ पुजारीहरूले चाहिँ ती वेश्याको धनलाई अस्वीकार गर्नुभयो। अनि त्यसपछि ती वेश्या चाहिँ अब दुखी भइन्, निराश भइन्, त्यत्रो टाढाबाट भयभरको सम्पत्ति बोकेर ल्याइन्, म पवित्र बन्नेछु, भगवान्को सेवा गर्नेछु भनेर। अब नपाएपछि उनी एकदमै दुखी भइन्, निराश भइन्। अनि त्यसपछि यमुना नदीको किनारमा, यो एकदम सत्य घटना हो, एकदम सत्य घटना हो, कपोलकल्पित घटना होइन, यमुना नदीको तीरमा गएर धुरु धुरु रोएर बसिन्, मेरो जिन्दगी व्यर्थ भयो, मेरो जिन्दगी व्यर्थ भयो अब कि मैले भगवान्को सेवा गर्न पाइनँ, सारा दुनियाँले भगवान्को सेवा गर्न पाउँछन्, मैले सेवा गर्न पाइनँ, धिक्कार छ मेरो जन्म, धिक्कार छ मेरो जीवन भनेर एकदम दुखी भइन्। अनि त्यसै राति गोविन्दजी पुजारीहरूको सपनामा आउनुभयो र पुजारीहरूलाई भन्नुभयो कि यति टाढाबाट मेरो भक्तिनी मेरो सेवा गर्न भनेर आएकी छिन्, तपाईँहरूले यस प्रकार गाली गलौज गरेर उनको सेवा अस्वीकार गरेर पठाइदिनु भएछ, म दुखी छु, तपाईँहरूले तुरन्त ती जो मेरी भक्तिनी छिन् यमुना किनारमा रोएर बसिरहेकी छिन् उनलाई सम्मानपूर्वक यहाँ ल्याउनुहोस् र त्यसपछि आएर उनले जुन ल्याएको धन छ त्यो धनद्वारा मेरो सेवा गराउनुहोस्। मेरो सेवा गर्ने अधिकार सबैलाई छ, तपाईँहरूलाई मात्र होइन, सबैलाई छ। म उनको सेवाबाट प्रसन्न हुनेछु, उनको धन छ, त्यो धनले मलाई भोग लगाउनुहोस्, 56 भोग, अनेक भोग बनाएर। त्यसपछि आएर पुजारीहरू भगवान्को आदेश अनुसार ती वेश्याको खोजी गर्न भनेर यमुना तीरमा जानुभयो, भेटाउनु भयो र त्यसपछि सम्मानपूर्वक मन्दिरमा ल्याउनु भयो। भगवान्ले भनेअनुसार नै ती वेश्याको हातले नै बनाएर भगवान्लाई भोग लगाइयो। हेर्नुहोस् है, एकदम बडा आजसम्म यस्तो भोग कहिले लागेको थिएन, सयौँ सयौँ आइटमहरू एकदम प्रचुर मात्रामा, एकदम भव्य भव्य भोग लाग्यो। स्वयं भगवान्कै आदेश, लगाउनु, भोग लगाउनु। अनि त्यो भगवान्लाई भोग लगाएको प्रसाद सारालाई बाँडियो, सबै मन्दिरमा आउनुभएका भक्त, जति पनि पुजारी, जति पनि सन्त, सबैलाई बाँडियो, सबले भरपुर प्रसाद लिनुभयो। इतिहासमा यति प्रसाद आजसम्म कसैले लिनुभएको थिएन होला, र यति धेरै परिकारहरू एकदम विशिष्ट होइन। वेश्या पनि प्रसन्न भइन्, किन भन्दाखेरि उनको सपना पुरा भयो, भगवान्ले उनको सेवा स्वीकार गर्नु, उनको जिन्दगी त सफल भयो, गोविन्दजीले उनलाई स्वीकार गर्नुभयो, उनी त्यसै दिनबाट भक्त भइन्, पवित्र भइन्। तर के भयो भन्दाखेरि प्रिय भक्त भागवत, घटनाले यस प्रकार मोड लिन्छ। त्यसै राति मन्दिरका पुजारीहरू लगभग सबैजनालाई स्वप्न दोष भयो। स्वप्न दोष भनेको अब हामीले सुनेका छौँ, रातमा वीर्य स्खलन भयो। त्यसपछि आएर सबै पुजारी एकदम चिन्तित बन्नुभयो, निराश बन्नुभयो, दुखी बन्नुभयो। होइन कसरी यस्तो भयो? सबजनाले एकअर्कासँग छलफल गर्नुभयो
कि हामीले त यस्तो किसिमको विचार मनमा लिएका थिएनौँ, यस्तो किसिमको काम भाव हाम्रो मनमा थिएन, तर किन यस प्रकार हाम्रो चाहिँ स्वप्न दोष भयो, हामीबाट के चाहिँ पाप भयो, के चाहिँ अपराध भयो। ल हेर्नुहोस्, त्यो समयमा एकचोटि स्वप्न दोष हुँदाखेरि त्यस्तो चिन्ता, त्यस्तो परेशानी हुने। अब अहिले होइन नर्मल हो भनिन्छ। एकदम परेशान भयो पुजारीहरूलाई एकदम। अनि त्यसपछि गोविन्द भगवानसँग एकदमै प्रार्थना गर्नुभयो। एकदम हामी त अब एकदम दुखी भयौँ, हे प्रभु हामीले यस्तो विचार गरेका थिएनौँ, हाम्रो मनमा यस्तो पाप आएको थिएन, के कारणले गर्दाखेरि हामीलाई यस्तो भयो, हामीले के पाप गर्यो, हजुरको सेवामा के त्रुटि भयो, हे प्रभु कृपा गर्नुहोस् भनेर सबै पुजारीहरूले गोविन्दजीसँग क्षमा याचना गर्नुभयो, सबै भगवानसँग याचना गर्नुभयो। त्यसै राति भगवान सपनामा प्रकट हुनुभयो पुजारीहरूको, र भगवानले भन्नुभयो, हे पुजारीहरू हो, तपाईहरूले बेश्याको अन्न खाएको भएर यस्तो भएको। ल बेश्याको हातको अन्न खाएको भएर तपाईँहरूलाई यस्तो भएको, स्वप्न दोष भएको। अनि पुजारीहरूले सोध्नुभयो, हे भगवान, हे गोविन्द, अब हजुरले नै भनिबक्से होइन त्यो बेश्यालाई सम्मानपूर्वक ल्याउनु अनि मलाई भोग लगाउनु भनेर। भगवानले भन्नुभयो, हे पुजारीहरू, मैले तपाईँहरूलाई के भने, उनलाई ल्याउनु, उनको धनले भोग बनाएर मलाई खुवाउनु भनेर भन्नुभयो, भने मैले। यो सुनेर पुजारीहरूले भन्नुभयो, ओहो प्रभु, ल ठिक छ, हामीले बेश्याको हातको अन्न खायौँ, तर त्यो पनि त हजुरकै आदेश थियो। अनि अब हजुरको प्रसाद भनेर ल्याएर दिएपछि अब हामीले त्यो प्रसादलाई अनादर गऱ्यो भनेदेखि फेरि हामीलाई पाप लाग्छ, हामीलाई त अपराध लाग्छ। अनि हामीले लियो भने पनि यस्तो भयो, तब हामीले यस्तो अवस्थामा के गर्ने त प्रभु भनेर सोध्नुभयो पुजारीहरूले। त गोविन्दजीले भन्नुभयो, यदि यस्तो अवस्था आयो जहाँ मेरै प्रसाद पनि गलत स्रोतबाट तयार पारिएको छ, पापमय स्रोतबाट तयार पारिएको छ भने प्रसादलाई सम्मानको रूपमा थोरै लिनु, थोरै, यति थोरै। जस्तै हाम्रो गाउँघरतिर लिने गरिन्छ नि, प्रसाद भनेर दियो भने यति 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 प्रसाद, सम्मान, प्रसादलाई सम्मान। भगवानले भन्नुभयो, प्रसादप्रतिको सम्मानका रूपमा यति प्रसाद लिनु र बाँकी सर्वसाधारणलाई बाँडिदिनु, सर्वसाधारणलाई बाँडिदिनु, नलिनु। प्रसादको सम्मान पनि भयो, भगवानलाई भोग पनि लाग्यो। त भगवानले यस प्रकार आदेश दिएर भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। त एकदम सत्य घटना हो प्रिय भक्त भागवत, किनकि त्यो बेश्याले कमाएको धन हो, बेश्यावृत्ति कार्य गरेर कमाएको धन भगवानलाई केही असर पर्दैन। भगवान त हामी सबको पाप पुण्य भक्षण गरिदिन सक्नुहुन्छ। जस्तै अग्नि, अग्निले जे पनि भस्म गरिदिन्छ, विष लगाएर हाल्यो भने विष पनि भस्म गरिदिन्छ, अमृत लगाएर अमृत नि भस्म गरिदिन्छ। भगवान पनि अग्नि समान। भगवानले त सर्वथोकलाई लिदिन सक्नुहुन्छ, नष्ट गरिदिन सक्नुहुन्छ। त बेश्याद्वारा जुन भोग लगाएको यहाँ प्रश्न उठ्न सक्छ, त प्रसाद त सधैँ पवित्र हुनुपर्ने, प्रसाद त अदूषित हुनुपर्ने, त यो किन भयो भनेर कसैले प्रश्न गर्नुहुन्छ भनेदेखि यसको उत्तर के हो भन्दाखेरि, हो भगवानले प्रसादबाट पाप कर्म हटाइदिनुहुन्छ तर चेतना हटाइदिनुहुन्न। पाप कर्म हटाइदिनुहुन्छ, भगवानको प्रसाद सेवन गरेर पाप लाग्दैन। जबकि सामान्य अन्न सेवन गर्यो भने पाप लाग्छ, अन्नमा पाप हुन्छ। तर भगवानले कृपा गरेर त्यो अन्नको पापलाई नष्ट गरिदिनुहुन्छ। तर त्यो सँगसँगै जुन चेतना आउँदछ, अर्थात् त्यो प्रसादको पृष्ठभूमि, कस्तो व्यक्तिले त्यो प्रसाद बनाइरहेछ, कस्तो चेतनाको व्यक्तिले त्यो प्रसाद तयार पार्दैछ, दान गरेको छ, कुन धनबाट आएको छ, हो त्यो चेतना भगवानले हटाउनुहुन्न। त्यो चेतना चाहिँ जसले प्रसाद सेवन गर्दछ उसले खानु पर्दछ। अब सर्वसाधारणलाई थाहा हुँदैन, सर्वसाधारणलाई भण्डारा एकदम आनन्द आउँछ। भण्डारा भनेको उनीहरूलाई खासै यसमा बन्देज पनि हुँदैन। तर विशेष गरी जो साँच्चै नै आध्यात्मिक साधक हुनु, एकदम तीव्र आध्यात्मिक साधक हुनुहुन्छ, वैरागी विरक्त हुनुहुन्छ, उहाँहरू सावधान रहनुपर्छ, किन उहाँ तुरन्त असर पर्दछ, तुरन्त हामीहरूलाई पनि असर पर्दछ। मेरै जीवनमा पनि यस्तो घटना घटेको छ। मेरै जीवनमा म त्यो घटना यहाँहरूलाई सुनाउन चाहन्न। अलिअलि
साधनाको मार्गमा अगाडि बढ्नुभएका सन्त महानुभावले यो कुरा ठ्याक्कै बुझ्नुहुन्छ। आज मलाई अन्न दोष भयो, ठ्याक्कै थाहा हुन्छ कि मैले पापी व्यक्तिको अन्न अथवा मैले दूषित अन्न खाएँ, त्यही भएर मलाई यस्तो किसिमको अनुभव तुरुन्तै थाहा हुन्छ। तुरुन्तै केही गर्नै पर्दैन, तुरुन्तै अन्न दोष तुरुन्तै थाहा हुन्छ। जति जति आध्यात्मिक जीवनमा हामी अगाडि बढ्छौँ, सुरुमा थाहा हुँदैन। त प्रिय भक्त भागवत, त बलराम दास बाबाजी महाराज एकचोटि भागवत कथा गर्दै हुनुहुन्थ्यो यमुना तटमा। झाडुमण्डल त्यहाँ भागवत कथा सुनिरहनु भएको थियो र ब्रजवासी एउटी महिला पनि कथामा आएर बसिन्। अब भइदियो के भन्दाखेरि बलराम दास बाबाजी महाराजको दृष्टि ती ब्रजवासी महिलामा पर्यो। अनि त्यसपछि आएर भागवत कथा उहाँले तुरन्त रोकिदिनु भयो। उहाँ त एकदम विलाप गर्न थाल्नुभयो, धिक्कार छ भन्न थाल्नुभयो, चिच्याउन थाल्नुभयो। म जस्तो पापी, म जस्तो अपराधी, म जस्तो ढोङ्गी, म जस्तो सिद्ध, म पनि सिद्ध हुँ, म त ढोङ्गी हुँ भनेर चाहिँ उहाँले आफूलाई भन्न थाल्नु भागवत कथा रोकेर, होइन। आज मेरो मन कुनै एउटी स्त्रीको अङ्ग दर्शन गरेर कामासक्त भएको छ, अनि आज मेरो भागवत कथा सुन्दै हुनुहुन्छ। धिक्कार छ, यो शरीरलाई जिउनुभन्दा यो शरीरलाई यमुनामा तुरुन्तै म डुबाइदिएर यो शरीर यो पापको प्रायश्चित गर्छु भनेर उहाँ त तुरुन्त हाम फाल्न खोज्नुभयो यमुनामा। भक्त वैष्णवले तुरुन्त उहाँलाई समात्नु भयो। बाबा यसो नगर्नुहोस्, के भयो, मेरो यस्तो भयो, आज मनमा यस्तो भयो, म पनि कहीँ सिद्ध बाबा हुँ, म पनि कहीँ सन्त हुँ, म त ढोङ्गी हुँ, म त पापी हुँ, म त अपराधी हुँ भनेर थाल्नुभयो। त त्यसपछि आएर वैष्णवहरूले सम्झाइ बुझाइ गर्नुभयो भक्तहरूले, के भयो भनेर पछि खोजी अनुसन्धान गर्दाखेरि पत्ता लाग्यो कि जुन प्रसाद त्यहाँ त्यो बेला पनि गोविन्दजीकै प्रसाद प्राप्त भएको रहेछ। भएको के रहेछ भन्दा कलकत्ताकी एउटी बेश्याले गोविन्दजीलाई भोग अर्पण गरेकी रहेछिन्। अनि त्यो अर्पण गरेको भोग प्रसादी या बलराम दास बाबाजी महाराजलाई पुजारीहरूले ल्याइदिनु भएको रहेछ। त्यो प्रसाद सेवन गरेको कारणले गर्दाखेरि उहाँको मनमा काम वासना पलाएको रहेछ। जबकि सिद्ध सन्त, सिद्ध महात्माको मनमा रत्ति पनि काम वासना आउनुहुन्न। भारी प्रयासित गर्नुहुन्छ उहाँहरू, रत्ति, एकदम रत्ति, होइन। त पछि जो माताजी हुनुहुन्छ उहाँ माताजी बलराम दास बाबाजी महाराजको शरणमा पर्नुभयो, काँप्दै मबाट गल्ती भयो भनेर। त्यसपछि आएर बलराम दास बाबाजी महाराजले चाहिँ ल ठिक छ, अब यस्तै हो भनेर त्यो दिनबाट उहाँले अब कुनै पनि यस्तो उत्सव यतातिर गएर प्रसाद नलिने पुरा सङ्कल्प गर्नुभयो। ठिक छ, प्रणाम, प्रसादलाई प्रणाम भन्नु। अब यो भन्नुको मतलब प्रिय भक्त भागवत, हामीहरूले प्रसादप्रति वितृष्णा भावना जगाउनुपर्छ भन्न खोजेन। प्रसादप्रति वितृष्णा भावना जगायो भने त त्यो त ठुलो अपराध मानिन्छ। किनभने कृष्ण भगवानले स्वयं बताउनु भएको छ, मच्चिता सर्वदुर्गानी मत प्रसादत तरिस्यासी। मेरो प्रसादले सम्पूर्ण दुःख कष्टहरूबाट जीवात्मा मुक्त हुन सक्छ है। संसार तार्ने नै भगवानको प्रसाद। भगवानको प्रसादलाई कहिले पनि जड बुद्धिले हेर्नुहुन्न। महाप्रसादे गोविन्दे, कृष्णको प्रसाद र कृष्णमा कुनै अन्तर छैन। तर पनि प्रसादको त्यो जुन स्रोत छ त्यो स्रोत भने बुझ्नुपर्छ, बुझेर लिनुपर्छ। तब स्रोत बुझ्न थाल्यो भने त घन्टौँ बित्ला। के गर्ने, प्रसाद कसैले दिन भनेर आउनुभयो त गर्ने के भन्दाखेरि थोरै प्रसाद सम्मानको रूपमा एकदम आदर बुद्धिले जस्तो सुकीलाई, ठिक छ, कोही बेस्या, कोही पापी, कोही अपराधी, कसैले मारकाट गरेकै धन सम्पत्ति ल्याएर भगवानलाई चढाएको छ, प्रसादीको रूपमा तपाईँले पाउनु भएको छ भने पनि त्यो प्रसादलाई ठिक छ थोरै यति सम्मानको रूपमा लिइदिनुस्। प्रसादको सम्मान पनि भयो, अपराध पनि भएन। हो यस प्रकार अब लोभी भएर, प्रसाद कामी भएर, प्रसाद लोलुप भएर टन्न यदि प्रसाद सित्तेमा पाइयो भनेर टन्न प्रसाद लिन्छ भने त निश्चित रूपले त्यसको फल भोग्नु पर्छ। किन भन्दा हामीलाई थाहा छैन, कलियुगमा त झन्झन पापाचरण बढिरहेछ। मानिसहरू धेरैभन्दा धेरै पाप कर्म गरेर मन्दिरमा गएर धन सम्पत्ति दिन्छन् पाप कर्मको फलबाट बच्नलाई भनेर। उनीहरू त बच्छन्, निश्चित उनीहरू बच्छन्,
जसले मन्दिरमा गएर जुन दान दक्षिणा गर्छन् त्यसले उनीहरू त शुद्ध हुन्छन्। भगवान्ले अघि नै बेसियाको कथाबाट हामीले थाहा पायौँ, भगवान्ले स्वीकार गर्नुहुन्छ, भगवान्ले उद्धार गर्नुहुन्छ, तर त्यसको चेतना भगवान्ले नष्ट गरिदिनुहुन्न, पाप नष्ट गरिदिनुहुन्छ। थुप्रो घटनाहरू छन्, थुप्रो घटना। अन्न र धन यसको स्रोत सही हुनुपर्छ, नत्र भनेदेखि गलत प्रभाव पर्छ, दूषित प्रभाव पर्छ। त्यसै अहिले हामी संसारमा देख्न सक्दछौँ धन र अन्न एकदम दूषित छ संसारमा। त्यही भएर मानिसहरू रोगी छन्, खाएर यति धेरै रोगी बनिरहेका छन्। एकदम जीर्ण रोग छ, पेटको रोग छ, डायबिटिज, अल्सर छ, क्यान्सर छ। खाँदा खाँदै मानिसहरू खतरनाक खतरनाक रोगहरूबाट ग्रसित छन्। किन? जबकि खानेकुरा यस्तो स्ट्यान्डर्ड छ अहिले, मानिसहरूको डाइट टेबल बनाएर यो त्यो होइन हेरौँ त, तर पनि मानिस एकदम जीर्ण रोगी छन्। किन? किन भन्दाखेरि जुन धन कमाएको स्रोत छ त्यो स्रोत पापपूर्ण छ, अहिले एकदम पापपूर्ण छ। अधिकांश जीव हत्या, हिंसा त्यसै गरी आएर विशेष चार पाप के हो? अवैध स्त्री पुरुषसँग, मांसाहार, जाँड रक्सी सेवन, जुवा तास, एकदम महापापका ढोकाहरू। अहिले प्राय संसारभरि यही चलिरहेछ अप्रत्यक्ष रूपमा। यिनै कुराहरू धेरै जसो मेजोरिटीमा धन कमाउने स्रोत नै यिनै छ। त यस्तो किसिमको स्रोतबाट विशेष गरी जो साधना मार्गमा तीव्र रूपले अगाडि बढिरहनु भएको छ उहाँहरूले कदापि यो धन नछुनु पनि, यस्तो धनबाट भगवान्लाई भोग पनि नलगाउनु, बरु सुक्खा रोटी भोग लगाउनु। जे छ त्यही पवित्र धन। यदि मानव कसैले पवित्र कर्म गरेर, आफ्नो सोझो कर्म गरेर धन ल्याएर दिनुहुन्छ भनेदेखि ठिक छ, त्यसलाई स्वीकार गर्न सकिन्छ भगवत सेवाको लागि। तर सावधान रहनुपर्छ, पापको धनले भगवानको सेवा गर्नुहुन्न। श्री राधे।